गर्न च्यानल आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। म प्रबिन है, प्रबिन टेक्निकल भ्यू हेरेर बसिरहनु सम्पूर्ण साथीहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ मैले नमस्ते पे भनेको के हो, नमस्ते पेको एकाउन्ट कसरी बनाउन सकिन्छ र नमस्ते पे भनेको के हो। नमस्ते पे भनेको नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा निर्माण गरिएको एउटा एप्सलाई नै नमस्ते पे भनिन्छ र यो चाहिँ अनलाइन ई-सेवा, खल्ती र आइएमपी जस्तै एउटा वालेट हो र यसले चाहिँ बिजुलीको बिल, त्यस्तै गरी अनलाइन पेमेन्टहरू, खानेपानी जस्तै सम्पूर्ण क्युआर पेमेन्टहरू, फोन पे एकदमै यो आइएमपीले जस्तै यसले पनि नमस्ते पेले काम गर्छ। र यो कसरी रजिस्टर गर्ने र अनलाइन रजिस्टर र अफलाइन रजिस्टर म गर्ने तरिका म सिकाउन गइरहेको छु। आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नु भने तपाईँले पनि सजिलैसँगले रजिस्टर गरेर चलाउन सक्नुहुन्छ। आउनुहोस्, यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा आएको नोटिफिकेसनलाई अल राख्न नभुल्नु होला। अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउँछ। आउनुहोस्, मोबाइल सिनमा मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेँ। प्ले स्टोरलाई ओपन गरेँ। त्यसपछि यहाँ चाहिँ मैले नमस्ते पे भनेर टाइप गरेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ र तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरेको थिएँ र मेरो ओपन देखाएको छ र 3.8 यहाँबाट चाहिँ तपाईँले अफलाइन र अनलाइन रजिस्टर गर्न सक्नुहुनेछ र यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अफलाइनबाट मैले तपाईँले सिकाउन गइरहेको छु र यहाँबाट चाहिँ *5000# एज र यसरी कलिङ गर्नुभयो भने यस्तो खालको अप्सन गर्नुहुनेछ र वेलकम टु नमस्ते पे भनेछ। 1 क्लिक गर्नु होला। त्यस पछाडि यहाँ फर्स्ट नेम लेख्नु होला र यहाँ लास्ट नेम राख्नु होला। त्यस पछाडि यहाँ तपाईँको डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ राखिसके पछाडि तपाईँले मेल फिमेल के, मैले मेल छ नै 1 नम्बर। त्यस पछाडि यहाँ तपाईँले केबाट बनाउनु हुने, मैले सिटिजनसिप 3 नम्बरबाट सिलेक्ट गरेँ। त्यस पछाडि यहाँ चाहिँ तपाईँको सिटिजनसिपको नम्बर राख्नु होला। सिटिजनसिप नम्बर यहाँ राख्नु होला। त्यस पछाडि सेन्ड गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ यसरी डिटेल आइसकेको छ। त्यस पछाडि 1 क्लिक गर्नु होला। त्यस पछाडि तपाईँको भइसक्छ र डिजिटलबाट चाहिँ यहाँ चाहिँ यो ठाउँमा क्लिक गर्नु होला। डन रजिस्टर डिजिटलमा चाहिँ रजिस्टर गर्दा र यहाँ चाहिँ फोन नम्बर, तपाईँको मोबाइल नम्बर राख्नु होला। मैले मोबाइल नम्बर मेरो राखेँ। त्यस पछाडि यहाँ जिमेल आइडी राख्नु होला। जिमेल आइडी राखिसके पछाडि तपाईँले यो नम्बर चाहिँ यहाँ चाहिँ भेरी नम्बरको यस्तो यहाँ रेड कलरमा भेरिफाई भनेर छ, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँको नम्बरमा एउटा ओटिपी जानेछ, त्यो ओटिपीलाई यहाँ राख्नु होला। त्यस पछाडि कन्फर्म गर्नु होला। त्यस पछाडि यहाँनिर चाहिँ
फेरि यहाँ पनि राख्नुलाई त यो ओटिपी त्यस पछाडि यस्तो गर्नुलाई र यहाँ फर्स्ट नेम राख्नु होला फर्स्ट नेम मिडल नेम छैन हैन सरी मिडल नेम यहाँ चाहिँ लास्ट नेम मिडल नेम मेरो छैन तपाईको छ भने राख्नु होला यहाँ चाहिँ डेट अफ बर्थ छान्नु होला तपाईको यो चाहिँ अनलाइन मा चाहिँ हुँदैछ र मेल छान्नु होला डेट अफ बर्थ राखिसकेपछि मेल फिमेल के हुनुहुन्छ त्यो सिलेक्ट गर्नु होला मैले मेल राखेँ र यहाँ चाहिँ एड्रेस डिटेलमा चाहिँ तपाईको एड्रेस कुन ठाउँबाट गर्दै हुनुहुन्छ त्यो डिटेल रूपमा यहाँ राख्नु होला मैले जस्ट तपाईलाई बुझाउनको लागि खोटाङ राखेँ त्यसरी तपाईले डिटेल रूपमा राख्नु होला र यहाँ चाहिँ सिटिजनशिपको नम्बर अनि सिटिजनशिपको नम्बर राख्नु होला आईडी नम्बर नार्ता नम्बर र राखिसकेपछि रजिस्टर सक्सेसफुल भनेको छ यसरी र यस्तो गरिसकेपछि तपाईको मोबाइलमा चाहिँ मेसेज आउनेछ र डियर प्रवीण वेलकम टु नमस्ते पे प्लिज मेरो नम्बर अनि त्यस पछाडि यहाँ ओटिपी नम्बर पिन नम्बर आएछ यो 4 डिजिटको पिन नम्बरलाई चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले 4 डिजिटको पिनलाई चाहिँ यहाँ त्यो मेसेजमा आएकोलाई चाहिँ यहाँ सेट गर्नुलाई यहाँ मैले राखेँ त्यसरी लगइन गरेँ लगइन गरिसकेपछि चेन्ज पिन भनेको छ चेन्ज पिनमा अब तपाईले त्यो भन्दा फरक के राख्न सक्नुहुन्छ 4 डिजिटको माथिल्लोमा जे राख्नु भएको छ तल्लोमा त्यही राख्नु होला राखिसकेपछि चेन्ज पिन गर्नु होला र पिन चेन्ज सक्सेसफुल र यहाँ चाहिँ तपाईले फेरि त्यो पिनलाई फेरि राख्नु होला यहाँ राखेर तपाईले ओपन गर्न सक्नुहुन्छ लगइन र यहाँ चाहिँ तपाईले भेरिफिकेसन पिन माग्ने छ यो नम्बरमा तपाईको जुन नम्बरबाट खोल्नु भएको छ त्यो नम्बरबाट यहाँ भेरिफिकेसन सिममा मेसेज आउनेछ त्यस पछाडि भेरिफाई गर्नु होला यति गरिसके र हाम्रो यस्तो खालको इन्टरफेस खोलिसकेको छ नमस्ते पे को यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस यहाँ रिचार्ज गर्न मिल्छ यहाँबाट सम्पूर्ण अनलाइन पेमेन्टहरु गर्न सकिन्छ च्याटको खर्च इन्टरनेट छट भनेर र यसरी तपाईले यहाँबाट देख्न सक्नुहुन्छ सम्पूर्ण इन्टरफेस
थोरै कहाँ गएर उको भन्दा आइएमपी जस्तै डिजाइनको छ र यसरी देख्न सक्नुहुन्छ। आयो पछाडिबाट। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नुहोला। हस्त।